Hello everyone, welcome back to my YouTube channel. Hajurhalai swagat cha Sharda Vlogs ma. Aaj chai ma banaune wala chu chicken noodles. Yesko lagi maile yani ra chicken boneless chicken masino kima garera yalai ma fry gardai chu. Deep fry garne wala chu ani yeslai chai majjale deep fry garera chai ma nikal chu. So guys, aaj ko khane kura chai maile fry chai aago ma nai pakaudai chu. Ani यो चिकन फ्राइङ चाहिँ आगोमै गर्दैछु त्यसको लागि अन्त यो चाहिँ अलिक डिप फ्राई भइसक्यो हो अनि अब चाहिँ म यसलाई यतिको रातो रातो भएपछि चाहिँ निकाल्दा हुन्छ अनि यसलाई चाहिँ अब म निकालेर प्लेटमा लाउने वाला छु अनि यहाँनिर सबै प्लेटमा यसलाई म फाल्टै राख्छु अहिलेको लागि चाहिँ चिकनलाई चाहिँ यो फ्राई गरेको चिकन चाहिँ र अर्कोमा म यहाँनिर बोलमा सरी यहाँ तेल रेडी गर्दैछु कराईमा यो चाहिँ सुपको लागि यहाँ मैले पाँच फोरन हाले अब यहाँ प्याज हाल्ने वाला छु प्याज हालेपछि हल्का चलाएर यहाँनिर प्याज अलिकति राख्दा छु भएपछि चाहिँ यहाँनिर म अब हल्दी लगाउँछु हल्दी लगाएको बादमा चाहिँ यहाँनिर अब चाहिँ हल्दी लगाउँछु हल्दी लगाएर यहाँ लसुनको पेस्ट लगाउँदैछु लसुनको पेस्ट लगाएर मजाले यसलाई चलाउँछु अनि त्यसको बादमा अलिकति रातो रातो भएपछि मासु लगाउँछु यो चाहिँ हड्डी भएको सुपको लागि हो यो चाहिँ अलिकति अघि हड्डी भएको थिएँ मैले जुन चाहिँ अनि त्यो चाहिँ म मजाले यहाँनिर पकाउनेवाला छु अनि मजाले पकाएपछि अब यसमा म सुप हाल्छु अनि यहाँ अब चाहिँ सुप हाल्ने बेला भयो अलिक पाक्दैछ अनि सुप हालेर म अलिक मजाले उमाल्नेवाला छु म यहाँ यो सुप चाहिँ मजाले उम्लेपछि अघिको फ्राई गरेको चिकन म यहाँ लगाउँछु अनि यसलाई अलिक पकाउँछु म त्यसको बादमा यहाँ सोया सस अलिकति सुपमा यहाँनिर मेरो सुप रेडी हुँदैछ यता चाहिँ यो चाहिँ भने सुपको लागि अनि यता म भाँडामा फेरि मैले यहाँ पानी तताउँदैछु उमाल्दैछु हल्का तेल लगाउँछु यो चाहिँ नुडल्स उमाल्नुको लागि अब यहाँ म नुडल्स लगाउँदैछु यसलाई चाहिँ सबै नुडल्स म यहाँ एकैचोटि लगाएर चाहिँ यहाँ हल्का चलाउँदै यसलाई म पकाउनेवाला छु टाँसी जान्छ भनेर चाहिँ ओभर कुक्ड हुन्छ भनेर चाहिँ यहाँ चेक गर्दै यसलाई उमाल्नुपर्ने हुन्छ अन्त यहाँ मेरो नुडल्स पनि रेडी भयो अब म यसलाई प्लेटिङ गर्नेवाला छु सो त्यसको लागि मैले फर्स्टमा यहाँनिर प्लेटमा नुडल्स लगाएँ अनि अब चाहिँ म यहाँ माथिबाट सुप लगाउँछु र यहाँ अघि पकाएको सुप यो चाहिँ त्यसलाई म यहाँ नुडल्समाथि लगाउँछु र यहाँनिर मेरो नुडल्स रेडी भयो चिकन नुडल्स सजिलो तरिकामा सो गाइस तपाईँहरूलाई यो मेरो कस्तो लाग्यो कुक अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु